नमस्कार म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा आज पनि तपाईहरुमा उपस्थित भइसकेको छु एउटा रमाइलो हालको जानकारीमूलक भिडियो लिएर यो भन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो हालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दै छु आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु हुनेछ र नयाँ आउने साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गर्दिनु होला र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीलाई जानकारी छ तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गर्दिनु होला र एउटा कमेन्ट छोडेर जानु होला र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेशन पनि अनिवार्य हुनु पर्छ काइनमास्टर एप्लिकेशन तपाईहरुसँग छ भने ठिकै भयो छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिंक राखिदिन्छु त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ र अब तपाईहरुलाई धेरै भूमिका नबाधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजादै छु तपाई हाम्रो भेट त्यतै हुनेछ सबैजना साथीहरुलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु म हेमलाल घट्टी मगर र म काइनमास्टर भित्र आइसकेको छु काइनमास्टर भित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ जुन प्लसको मार्क देख्नु भएको छ न्यू प्रोजेक्ट पनि भन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरे क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन् जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र जुन भिडियो बनाउँदैछौँ त्यो भिडियोको लागि आवश्यक पर्ने फ्रेम भनेको 16:9 एस्पेक्ट रेसियोवाला फ्रेम हो त्यसलाई मैले क्लिक गर्छु क्लिक गरिसकेपछि यतादेखि अप्सनहरूमध्ये जुन एउटा मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र एउटा हामीले ब्याकग्राउन्ड राख्छौँ जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन र मैले यो कलरको ब्याकग्राउन्ड राखेको छु तपाईँले जुन जसको पनि राख्न सक्नुहुनेछ र यसको लम्बाइ आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुनेछ र ओके गरे त्यसपछि यसको माथि ऋषि धमालेले हेर्दै गरेको ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ त्यसको लागि यतादेखि अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन थियो त्यसमा क्लिक गर्छौँ धेरै अप्सनहरू खुल्छन् जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ ग्यालेरीभित्र गइसकेपछि हामीले जुन तपाईँले देख्नुभयो यो ग्रिन स्क्रिन भिडियो एड गरेको छु र तपाईँहरूले यो ग्रिन स्क्रिन भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नु होला मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु तपाईँहरूले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै जानकारी रहेको भिडियो क्लिप्स राखिदिएको छु त्यो हेर्न पनि नभुल्नु होला र जुन कैँची छेउको बक्स देख्नु भएको छ त्यसमा क्लिक गरेँ त्यसपछि धेरै बक्सहरू आउँछन् जसमध्ये पहिलो बक्समा मैले क्लिक गरिदिन्छु विशेष गरी यो ग्रिन स्क्रिन भिडियोको साइज फुल्ली स्क्रिन गर्नको लागि मात्र यो त्यसपछि तपाईँले देखिरहनु भएको छ ग्रिन स्क्रिन त्यसलाई हटाउनु पर्ने हुन्छ त्यसको लागि भर्खरै एड गरेको ग्रिन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ त्यसपछि धेरै अप्सनहरू खुल्छन् जसमध्ये एउटा कोरमा कि भन्ने अप्सन देखिरहनु भएको छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ र माथि इनाबेल भन्ने आउँछ त्यसमा क्लिक गरिदिए जुन तपाईँले देख्नुभएको छ ग्रिन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ तपाईँले थोरै सेटिङ मिलाउन सक्नुहुन्छ आवश्यकता अनुसार त्यसपछि ओके गर्नुहोस् त्यसपछि यसको माथि कसको भिडियो एड गर्ने हो होइन तपाईँले जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ मैले एउटा सचिन परिवारको भिडियो एड गर्दैछु त्यसको लागि तपाईँ हामी फेरि लेयर भन्ने अप्सनमा क्लिक गर्छौँ अघिन चाहिँ धेरै अप्सन खुल्छन् जसमध्ये मिडियामा फेरि क्लिक गर्छौँ हामी ग्यालेरीभित्र जान्छौँ ग्यालेरीभित्र गइसकेपछि हामीले भिडियो एड गर्न सक्छौँ जुन मैले तपाईँहरूमा चाहिँ एउटा भिडियो एड गरेको छु र त्यसलाई यता ल्याउनुहोस् र यता ल्याएर तलको एरोमा समाएर ठिक्क आवश्यकता अनुसार यसलाई ठुलो बनाउनुहोस् त्यसपछि यता एउटा थ्री डट भन्ने छ त्यसमा क्लिक गरिदिनुहोस् सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् भिडियो पछाडि गएको छ र तपाईँ पछि आउनुहोस् हेर्न र ब्याकग्राउन्ड अलिकति छोटो भएको छ यसलाई अलिकति लामो बनाइदिनुहोस् त्यसपछि भिडियो तयार भइसकेको छ होइन तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु यसरी तपाईँले भिडियो बनाउन सक्नुहुनेछ र कपिराइट आउँछ त्यसले गर्दा मैले यसको साउन्ड म्युट गरिदिन्छु जुन तपाईँले देखिरहनु भएको छ यो तरिकाले यस्तो खालको भिडियो बनाउन सक्नुहुनेछ र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ सेभ गर्नको निम्ति यतादेखि अप्सनहरूमध्ये जुन एउटा सेयरको बटन छ त्यसमा क्लिक गर्छौँ क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ त्यसमा
क्लिक गरिसकेपछि यो तपाई हाम्रो ग्यालेरीमा सेभ हुन्छ त्यसपछि यसलाई विभिन्न प्लेटफर्महरुमा अपलोड गर्न सक्छौ भन्दै तपाईहरु माझबाट म हेमलाल घर्तिमगर अर्को भिडियो लिएर उपस्थित हुने वाचा गर्दै छुट्टिन जान्छु हस्त नमस्ते धन्यवाद साथीहरु ग्रीन स्क्रीन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि डिस्क्रिप्सन खुल्छ त्यसपछि ग्रीन स्क्रीन भिडियो डाउनलोड लिंक भनेर लेखेको छ त्यो लिंकमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट हैन त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ एउटा मात्र पनि हुन सक्छ त्यसमध्ये धेरै छ यसमा मैले जुन ग्रीन स्क्रीनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दै छु र त्यसलाई क्लिक गर्नुस् त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ हैन र सुरु हुन्छ र तपाईले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो यसरी तपाईले यो ग्रीन स्क्रीन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुन्छ यतिन्जेल भिडियो हेरेर साथ दिनुहोस् सबैलाई धेरै